कुनै बेलामा बाल गायक भएर धेरै प्रशंसा कमाएका सचिन परियार यति बेला रोड रोडमा माग्दै हिँडेको भिडियोहरू अहिले सार्वजनिक भइरहेको छ र भर्खरै यो भिडियो पनि हेर्न सक्नुहुनेछ। उक्त भिडियोमा पनि पैसा माग्दै गरेको अवस्थामा सबैजनाले चिनेर अब किनभने केही समय अगाडि उनी एकदम भाइरल थिए, भाइरल भइसकेपछि उनका बाबुले उनलाई के गरे, यहाँ काठमाडौँमै बसाइरहेको स्थिति पनि छ अहिले। अनि पछि त्यो इन्द्रेणीका संस्थापक नै भनौँ कृष्ण कडेलले पनि लगेर पढाइदिन्छु भन्ने कुराहरूमा पनि आए, त्यसपछि फेरि रिटर्न ब्याक ल्याएको स्थिति थियो। उसका बाबु तेजेन्द्र परियार कलौटे मिडियामा मिडियाबाज गर्ने मान्छे नै हो। फेरि विगत अस्ति भर्खरै हेर्ने कथाबाट प्रकाश तामाङ आइसकेपछि युट्युबरलाई चाहिँ यो मन्तव्यहरू अथवा यो केही पनि इन्टरभ्यूहरू केही पनि नदिनु होला भनेर भनेका रहेछन् उनले। अब आखिर त्यो सन्दर्भ किनभने त्यो उसको कुरा नै रह्यो, तर केही समय अगाडि उनी सबै युट्युबरहरूलाई इन्टरभ्यू दिँदै हिँड्ने व्यक्ति हुन्, अनि सानोतिनो कुरा त उसको मुखबाट आउने कुरा नै भएन। जहाँ कहिले रोजी घर खोलेको रेस्टुरेन्ट खोलेको कुराहरू त माइनर नै भयो र 2-4 करोड त उसको लागि ऋणै पनि होइन। तर यति बेला उसकै छोरा रोड रोडमा माग्दै हिँडेको अवस्थामा भेटिरहेका छौँ। अनि यो भिडियो हेरिसकेपछि के चाहिँ अब कस्तो एक्सपेक्ट गर्न चाहिँ, कुनै बेलामा पाएको भाइरल चिजहरू सधैँ टिक्दैन, ट्यालेन्ट चाहिन्छ भन्ने कुराहरूलाई पनि अब अहिले मानौँ। अब कुनै पनि बेलामा पढ्न पर्ने सानो बालक केही समय अगाडि बिरामी भएर टिचिङ अस्पतालमा मृत्युसँग लड्दै गर्दा सबैजना अब मनकारी सबैजना युट्युबरहरू अरूहरूले पैसा दिएर ज्यान बचेको छ बाबुको र यति बेला अहिले सकुशल छन्। तर माग्दै हिँड्दाखेरिमा अब इन्टरनेट सेन्सियले बनेको केही समय अगाडि र अहिले माग्दै हिँडेको अवस्थामा देख्दाखेरिमा मन अलिक चसक्क नै हुने रहेछ। अब फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति खस्कँदो अवस्थाबाट माथि उक्लेको त हो नै, तर फ्यामिली ब्याकग्राउन्ड कुन लेभलमा हुँदाखेरिमा के पचाउन सकिन्छ भनेर तेजेन्द्र परियारले चाहिँ पचाउन नसकेको अवस्थामा छोरा यति बेला माग्दै हिँडेको हो भन्न चाहिँ यति चाहिँ सकिन्छ। अब घरमा खाने चामल छैन मेरो रेस्टुरेन्ट हो भनेर धाक भुइँ लाउने नै त अब बुझ्दै जाँदाखेरिमा त्यही नै रहेछ भनौँ। पछि म यो रोजी घरको चाहिँ काम गर्ने व्यक्ति हुँ भनिरहेको स्थिति पनि थियो र केही त्यसकै 2-4 दिन अगाडि फेरि यो मेरो रेस्टुरेन्ट हो रोजगार हो र मैले चाहिँ मेरो 10-1-2 करोड मलाई ऋण केही पनि होइन समथिङ के भनेर पनि आइरहेको स्थिति हो। तर बाउआमा चाहिँ त्यस्तो हुँदाखेरि बालबच्चालाई कति गाह्रो पर्छ भन्ने चाहिँ अहिले सहजै यहाँ देख्न सकिन्छ। कलौटे समथिङ तेजेन्द्र परियारका छोरा सचिन परियार कुनै बेलामा इन्द्रेणीमा गीत गाए अब उसको वाहवाही नै थियो इन्टरनेटमा र अहिले पनि उसको नाम लिएर कुनै भिडियो हाल्यो भने भाइरल नै हुने हो। यो अब अहिले यो देखिरहेको कोही भिडियोहरूमा चाहिँ अब उसलाई कुनै बेलामा माग्दै हिँडेको भिडियो हालिदिएका छन्, लाखौँ भ्युज आएको छ, कमेन्टमा नाना थरी भनेको छ, बुवालाई गाली गरेको छ। तर अब युट्युबरलाई इन्टरनेट युट्युबरलाई इन्टरभ्यू दियो अनि इन्टरभ्यू दिइसकेपछि पैसा कति पाउँछ त? अब युट्युबरले युट्युबबाट 2-4 पैसा त कमाइ नै हाल्छन्, तर ऊ युट्युबरले पनि इन्टरभ्यू लिने तेजेन्द्र परियारले कति पैसा दिन्छन् भन्ने कुरामा फरक पर्छ। र अहिले यति बेला तेजेन्द्र परियार के गर्दैछन् अनि छोराको स्थिति नाजुक अवस्थामा माग्दै हिँडिरहेको छ, अब कुनै समयमा त्यतिको हाइप पाइसकेपछि त्यो हाइप मेन्टेन गर्न सक्नु पर्थ्यो। अब छचन आएर रेस्टुरेन्ट मैले किनेको हुँ भनेर भनेको स्थितिमा अब अहिले फेरि पनि त्यही अवस्थामा छोरा माग्दै हिँडेको देख्दा अलिकति मन चाहिँ कटक्क नै भयो है।